MCC Kharej Ghar Kharej Ghar Kharej Ghar MCC Kharej Ghar Kharej Ghar Kharej Ghar Ghatak Samjhauta Kharej Ghar Kharej Ghar Kharej Ghar Rashtriya Sarvam Satta Raksha Garau Raksha Garau Raksha Garau Rashtriya Sarvabhaumikta Raksha Garau Raksha Garau Raksha Garau Rashtriya Swabhimanko Vikas Garau Vikas Garau Vikas Garau MCC Kharej Ghar Kharej Ghar Kharej Ghar साथीहरु धेरै धेरै धन्यवाद सम्पूर्ण देशभक्तहरु एक हौ एक हौ एक हौ सम्पूर्ण देशभक्तहरु एक हौ एक हौ एक हौ महान नेपाल जिन्दाबाद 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 महान नेपाल जिन्दाबाद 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 हजुर धन्यवाद सुरुमा चाहिँ म यहाँ सबैले स्वागत गर्न चाहन्छु अ धन्यवाद हजुर एकदम धन्यवाद म टिका बहादुर तामाङ ढाडिङबाट म देशभक्त म सकुल शाह बुढानील कण्ठ सिद्धपुरी अभियान नेपालको केन्द्रीय अध्यक्ष नमस्कार म विजय घिमिरे सगरमाथा आरोही र अहिले सामाजिक काम गर्छु मैले आफूलाई पुण्य गौतम भनेर चिनाउनै पर्दैन चिनिहाल्नु म फिलिङ तामाङ रुबी भ्याली धादिङ म समाजसेवी हिसाबले नेपाल नागरिकको हिसाबले एमसिसीको विरुद्धमा उभिएको छु हजुर म लक्ष्मी ओली म चाहिँ आयुर्वेदिक चिकित्सक हो र चाहिँ अब राजनीतिक रूपमा भन्दाखेरि चाहिँ एउटा राजनीतिक रूपमा सचेत युवा हो भन्नुपर्छ हजुर मेरो नाम प्रशान्त तामाङ म धादिङ वा इन्डियन आइडल होइन वा वडा अध्यक्ष तपाईँले बोल्दा चाहिँ मास्क खोलिदिनु होला मेरो नाम प्रशान्त तामाङ म रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष जनप्रतिनिधि म जनप्रतिनिधि जनप्रतिनिधि नै आज एमसिसीको विरोधमा खटिनु भएको छ होइन हजुर म विरोधीमा किनभने यो जुन अब राष्ट्रगति छ यसलाई अब हामी जसरी भए पनि यो नेपाली जनताहरूले तपाईँ हामी सबै अभियन्ता र अन्य राजनीतिक दलहरूले पनि सहयोग गरेर यो जुन राष्ट्रगति सम्झौतालाई जसरी भए पनि खारिज गर्नुपर्छ भनेर हामी एकजुट भएर हिँड्नुपर्छ अब पुण्य सरबाटै सुरु गरौँ अब पुण्य सर सहितको यो टोली जम्बो टोली नै भन्नुपर्छ सातजना हुनुहुन्छ अघि मैले पनि भने होइन पुण्य सर भोलि फातिमा सुमार जो मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसिसीका उपाध्यक्ष आउँदै हुनुहुन्छ भोलिको त्यो माहौल कस्तो होला के अनुमान गर्न सकिन्छ तपाईँहरूले यो जम्बो टोली बनाइरहनुको अर्थ रहस्य अथवा के छ विशेषता भन्नु वास्तवमा यो कुनै तिहारमा हामी ए खेराको खम्बा देउसी रे ए सात भाइ जम्मा भन्न आएका होइनौ हामी सात भाइ भनेका यो देशको राष्ट्रिय अस्मिता र स्वतन्त्रतालाई सम्मान गर्दै हामी मिलेनियम च्यालेन्ज कर्पोरेसन जो घातक बुदा सहित छ त्यसलाई पास गराउनको निम्ति सरकार कम्मर कसेर लागेको छ नागरिकको तहबाट जनताको तहबाट यो राष्ट्रघाती बुदा सहितको एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन यसलाई एज इट इज पास गर्नु हुँदैन र फतिमा सुमार साथीहरू कतिपय साथीहरूले भाषा नजानेर एकजना साथीले त नेपालबाट टिभी पढेर गएको फतिमा सुनवार भनेर भन्नुभएछ यस्तो मिस्टेक नगर्नु होला किनभने एमसिसी विरोधी आन्दोलनमा यस्ता कुराहरूले अनावश्यक हास्य रस र ट्रोल सृजना गरेर कमजोर बनाउँछ कोरोना भाइरस खारेज गर भने जस्तो भाव पैदा हुन्छ त्यसैले सचेत भएर र अलि बौद्धिक तरिकाले एकजनाले त एमसिसी र मुन्द्रेको कमेडी क्लब पनि भन्न भ्याउनु भएको छ यस्तो कुरा नगर्नु होला र याद गर्नु होला कि मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीसँग अनन्य रूपमा गाँसिएको छ र यसले नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता र स्वतन्त्र तटस्थ परराष्ट्र नीति खण्डित गरेर नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको परेड ग्राउन्ड बनाउँछ विकासको आवरणमा यो जुन ढङ्गले मिलिट्री इन्ट्रेस्टसहित आएको छ र यसलाई हामीले वास्तवमा भन्ने हो भने जस्ताको तस्तै पास गर्ने जुन कन्सपिरेसी छ त्यो विरुद्ध हामी गएका छौँ फतिमा सुमारज्यू खुद जोया बाइडेन यदि नेपाली जनताको इच्छा विपरीत अमेरिकी महामहिम राष्ट्रपतिको जेट आउँथ्यो भने पनि जेड ग्रेडको सेक्युरिटी सहित कमान्डो सहित आउने महामहिम राष्ट्रपतिको टोली पनि फिर्ता हुन सक्थ्यो हामी भन्न चाहन्छौँ कि नेपाली जनताको इच्छा र चाहना विपरीत शेरबहादुर देउबाजीले आफूलाई भविष्यमा श्यालबहादुर बनाउने गरी जसरी यो प्रस्ताव संसदमा टेबल गर्दै हुनुहुन्छ सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल कमरेड प्रचण्ड लगायत धेरै नेताहरूले आपत्ति गरिरहेको स्थितिमा पनि पेलताल झेलझाल ठेलठाल गर्दै र सांसदहरूलाई अहिले गहिरे न थुकैले कुरा कर्कट धार पत्कर बनाएर जसरी यो पास गर्छु भन्नुभएको छ नि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको पोष्य पुत्र त नभनौ मानस पुत्र जस्तो भएको
पूर्व मन्त्री कर्ण थापाजीले हिजो प्राइम टिभीमा दिएको इन्टरभ्यू पनि हेर्नुभयो, नेकपा एमाले यो पास गर्न तयार छ। के भनेको यो? गगन थापा र विश्व प्रकाश शर्मा नुहारनदेखिको बल लगाएर पास गर्न खोजिरहनु भएको छ। खबरदार, एमसिसी जस्ताको तस्तै पास गर्नु भनेको तपाईँहरूको राजनीतिक मृत्यु पत्रमा आफैले हस्ताक्षर गर्नु हो। तपाईँहरूलाई कोलिन पावेलको स्टेटमेन्ट चाहियो, तपाईँहरूलाई कोन्डालिजा राइसको आर्टिकलको कपी देखाउनु पर्यो, तपाईँहरूलाई संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव हेभियर पेरेज द कोयारले 2009 एमसिसी घातक छ भनेर घुमाउरो तरिकाले भनेको कुरा देखाउनु पर्यो। हिज एक्सिलेन्सी एम्बेसडर ऱ्यान्डी बेरीले ट्युसन पढाउन छोड्नुहोस् र हामी भन्न चाहन्छौँ, नेपालको राष्ट्रिय सार्वभौम सत्ताको इलामी 50 करोड अमेरिकी डलरमा हुन सक्दैन। हजुर विजयजी के भन्नुहुन्छ, एमसिसीको विरोध गर्नै पर्ने कारण किन? यो नेपाली जनताको हितमा छैन। कसरी छैन? त्यस कारणले गर्दाखेरि यो एमसिसी जसले पास गर्छ त्यसलाई जिउँदै जलाउनु पर्छ भनेर आज हामी नेपाली जनताहरू सम्पूर्ण एकता भएर हामी मैदानमा निस्किसकेको छौँ। यो जुन देशमा एमसिसी पास भएको छ, एमसिसी छ, त्यो देशको हालत आज गएर हेरौँ। त्यो हेर्दै गर्दाखेरि पनि हामी एमसिसी पास गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि यी राज्य सत्ता चलाउने दलालहरू तपाईँको चाहिँ के हेरेर बसिरहेको छन्? जुन जनताले भनिरहेको छन् यो हाम्रो हितमा छैन भनेर भनिसकेको छन्, तर पनि कम्मर कसेर लागिरहेको छन्। यिनीहरूलाई यो देशको माया छैन, यो राज्यको, यो नेपालको माया छैन, जनताको माया छैन। यिनीहरूलाई के छ? पास गर्ने यिनीहरूको खल्तीमा अर्ब आउँछ भने यिनीहरू चुप्पा लागेर तपाईँको यहाँ बसिदिने, पास गर्ने। त्यस पछाडिबाट जुन अफगानिस्तानको जस्तो त्यो राष्ट्रपति जुन भाग्यो त्यसरी नै यो देश छोडेर भाग्ने, त्यस पछाडिबाट नेपाली जनतालाई तपाईँको जिउँदै जलाउने खालको तपाईँको चाहिँ एउटा खालको यो एउटा खालको षड्यन्त्र भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई जसरी भए पनि खारेज गर्नुपर्छ। यो अब आउने गर्ने यो हरित अलिक तिज महिलाहरूको लागिरहेको छ, त्यही टाइममा जुन तपाईँको बाहिरबाट आउनुहुँदैछ उहाँ आउँदै गर्दाखेरि हामी यति बेला हामी तिज मनाउने होइन, हामी सम्पूर्ण दिदी बहिनीहरू दाजुभाइहरू हामी तपाईँको चोक चोकमा काठमाडौँको जति पनि ठाउँमा हामी यहाँ कालो कालो झन्डा बोकेर नो एमसिसी भनेर लेखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सडकमा म निस्किनु म अनुरोध गर्दछु। यही टाइम हो, पछाडि गएर तपाईँ पछुताउनु पर्छ, अहिले गएर नाचेर तपाईँ पशुपतिमा गएर आउँदै हुनुहुन्छ। जो एमसिसीका उपाध्यक्ष, एमसिसीको उपाध्यक्ष पनि हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ, शीर्ष नेताहरूले भेट्दै हुनुहुन्छ र उहाँले पक्कै पनि एमसिसी अब यो ढङ्गले विरोध भइरहँदा केही नेताहरूले अथवा केही दलले यसलाई पास गर्नुपर्छ पनि भनिरहेका छन्। त्यो हिसाबले एक ढङ्गले दबाब सिर्जना गर्न पनि आउनुभएको हुनसक्छ भन्ने चर्चा भइरहेको छ। भोलि तपाईँहरूको स्पेसल केही कार्यक्रम हुन्छ उहाँ आउँदै गर्दा? एकदमै हामी सबैतिर तयारी भइसकेको छौँ यति बेला, जति 77 जिल्लामा तयारी भइसकेको छौँ सबैजना आउनुहुन्छ। हामी तपाईँको चाहिँ एमसिसीको त्यो जुन उपाध्यक्ष आउँदै हुनुहुन्छ त्यहाँ हामी सम्पूर्ण कालो झन्डा बोकेर नो एमसिसी भनेर तपाईँको चाहिँ लेखेर सम्पूर्ण नारा जुलुस लाउनको लागि हामी तयारी हुन्छौँ। भोलिको भोलि एयरपोर्टमा आउँदै गर्दा तपाईँहरूले त्यसो भए फुलमाला गुच्छाले स्वागत गर्नुहुन्न, कालो झन्डा आउँछ भन्दा नि कालो झन्डाले तपाईँहरूले त्यसलाई अस्वीकार गर्नुहुन्छ अथवा उहाँको जसले तपाईँको राष्ट्रघाती सम्झौता गर्नु मेरो देशमा आउँदैछ भने हामीले के त्यहाँ गएर जुत्ताको तपाईँको फुलको माला तपाईँको चाहिँ 100 केजीको लगेर जाने हो त? होइन नि त, त्यो ठाउँमा तपाईँको भक्कु नभएको तपाईँ कबरीमा गएर जुत्ताको माला तयारी गरेर हामी त्यो ठाउँमा जानुपर्छ। होइन भने तपाईँको यदि जुत्ताको माला छैन भने उहाँले भन्नु पऱ्यो कि एयरपोर्टबाट फर्केर उता जानु, होइन भने यो भित्र छिर्नु पाइएन। एकदम तयारी हामी तपाईँको कालो झन्डा देखाउनलाई, किन राष्ट्रघाती सम्झौता कसैले गर्छ भने किन नदेखाउने? हामीले हामी डराउने हो र कसैले हाम्रो मुखमा टेप लाउनुको लागि तयारी भएको छ नि? एमसिसीको विरुद्ध यो कारणले छ कि हामी यसरी मिलेर बसिरहेका नेपाली जनताप्रति हाम्रो नेताहरूले विभिन्न किसिमका एमसिसी भनेको हामीले गाडीको सिसी मोटरसाइकलको सिसीहरूको त हामीले बुझेको थियौँ, हामीले किनेको पनि थियौँ, र यो एमसिसी नेपाली जनतालाई राजनीतिको खोलभित्र राखेर ती नेताहरूले तपाईँको नेपाली सोझो जनताहरूलाई चाहिँ एउटा फसाउने एउटा जाल बनाएको हुनाले चाहिँ अहिलेसम्म राजनीतिका दलले जति नेपाल राज्यको लागि के अरे जनताको लागि कुनै पनि तपाईँको नेपाली जनताको लागि हाकिदको लागि नगरेको हुनाले यो एमसिसी पनि तपाईँको राम्रो भन्दा राम्रो नेपाली जनता समक्ष बुझाइदिनुको निम्ति र अघि हाम्रो पुण्यदाईले भन्नुभएको जस्तै शेरबहादुर प्रधानमन्त्रीज्यूले हामी आम जनता समाजमा गएर बुझाउनु पर्ने ठाउँमा उपाध्यक्ष जस्तोलाई बोलाएर भोलि तपाईँको एउटा देशमा तपाईँको यस्तो घटिया काम गर्नुहुन्छ भनेदेखि ती नेताहरूले त म यो पनि भन्न चाहन्छु कि
गाडीमा जुन पब्लिकको रिङ रोडमा चल्ने खलासीको हाइसेङमा राखिदिन्छु म बरु त्यो खलासीले त कमसेकम त्यो गाडीभित्र पेसेन्जरलाई त मिलाएर राख्न सक्नुहुन्छ उहाँ एउटा प्रधानमन्त्री जस्तो पदमा आएर चाहिँ तपाईँको पालैसित एउटा चाहिँ पदको निम्ति लडेका ती नेताहरूलाई भोलिको दिनमा हाम्रो भविष्य कहाँ जान्छ भने अफगानिस्तानले एक हप्ता अगाडि छर्मङ्कै देखाइसक्नु भएको छ अमेरिकाको के अरे हाइसेक के हो अमेरिकाले कसरी युज गर्छ हामीले पनि नेपाली जनतालाई योभन्दा घटिया हिसाबले चलेको हुनाले यो एमसिसी नेपालीको हागितको लागि छैन हामी त सोझो साताको जनताको लागि हागितको लागि छैन छैन भनेको मतलब अब हामी यस्तो राजनीतिको खोलभित्र राखेर चाहिँ एउटा एक वर्षमा तपाईँको पाँचौँ छवटा चाहिँ प्रधानमन्त्री फेर्दै जाँदा आज तपाईँको एमसिसी यो सरासर राम्रो छैन सरासर गल्ती छ भन्ने मलाई मात्र होइन कि आम जनताले बुझिसकेको छ भोलिको दिनमा उहाँलाई एयरपोर्टमा उहाँले भन्नुभएको जस्तै फुलमालाले होइन कि हामीले जुत्ताको मालाले स्वागत गर्नुपर्छ किनभने हाम्रो घरमा आउने पाहुनाले हाम्रो आफ्नै घरको सम्पत्ति चोरेर लान्छ भनेदेखि त्यसलाई चोरको प्रमाणितमा नगरिकन एउटा गुहार गरेर चाहिँ नङ्गा झार गरेर पठाउनुपर्छ भन्ने म एउटा युवाको अभियान के भन्नुहुन्छ किन विरोध तपाईँको तपाईँ पनि एउटा नगरपालिकाको एक ठाउँको जिम्मेवार पदमा हुनुहुन्छ होइन एउटा कर्मचारी होइन नै कर्मचारी होइन म ग्रान्डगन व्यवस्थापन समितिको ग्रान्डगन मन्दिरको ठिक छ के भन्नुहुन्छ सकुल सर तपाईँ किन विरोध गर्न चाहनुहुन्छ एमसिसीको विरोध मात्रै होइन म पहिला कुरो नो एमसिसी किन नो एमसिसी पहिला म नो एमसिसी भोलि जुन पाहुना भनेर यो नेपालमा आउँदै हुनुहुन्छ एमसिसीको एजेन्डा लिएर उहाँलाई सकेसम्म आज राति नै डिसिजन गरेर उतै फर्किनुहोस् नत्र भने आजकै दिनमा उतै फर्किनुहोस् सन्देश पठाउनुहोस् नेपाललाई राम्रो नत्र भने अघि पुण्डे सरले भनिसक्नु भएको छ सबैजना हामी रेडी छौँ म यहीँबाट अघि पनि मुर्दाबाद भनिसकेँ फेरि मेरो तर्फबाट एकचोटि उपाध्यक्षलाई मुर्दाबाद भन्दै यो एमसिसी नेपालको लागि घात छ किन घात छ भन्दिनुहोस् घात छ किनभने एमसिसी किन घात छ भन्ने अस्ति भर्खर अफगानिस्तानको कुरो देखिसकेको छ र जसलाई लिडरसिप बनाएर पठायो संरक्षक बनाएर पठायो अभिभावक बनाएर पठायो यो देश यो राष्ट्र उसको प्यावो होइन यो प्यावो भनेको नेपाली जनताको यो राष्ट्र भनेको नेपाली जनताको हो त्यसले गर्दा यो औँलामा गन्ने जति पनि नेताहरूले डिसिजन गर्दैमा यसलाई निर्णय गर्दैमा एमसिसी लागू हुँदैन त्यसले गर्दा खबरदार अघि पुण्डे सरले भने जस्तै जुन शेरबहादुर देउबा एउटा निर्णयले एउटा सिग्नेचरले सियालबहादुर हुनसक्छ म बुढा नीलकण्ठको पहिलोचोटि म आजको दिनमा भन्न चाहन्छु शेरबहादुर देउबा मेरो छिमेकी मेरो समाजलाई उठाएर त्यसको घरमा गुनेली हान्न सकिनँ भने साला सकुल साह होइन म यो च्यालेन्ज तर एमसिसी यदि पास गर्यो भने शेरबहादुर देउबा घरबाट निक्लिन नसक्ने वातावरण बनाउँछु म यही हो मेरो च्यालेन्ज अब यसमा अलिकति स्ट्राटेजी हजुर धन्यवाद छ त एमसिसी के छ भन्दाखेरि चाहिँ जुन उसको चाहिँ परियोजना छ त्यो चाहिँ लागू भएपछि म बुनियादी रूपमा भन्न चाहन्छु कि एमसिसी परियोजना लागू भएपछि नेपाल सरकारको कानुन निष्क्रिय हुने र त्यो जुन जुन क्षेत्रमा एमसिसी परियोजना लागू हुन्छ त्यो क्षेत्रमा बाजिएको हदसम्म नेपालको संविधानको सँग बाजिएको हदसम्म संविधान निष्क्रिय हुने तर एमसिसी परियोजना चाहिँ लागू हुने भन्ने एक नम्बर बुझा दोस्रो नम्बर बुझा त्यसको चाहिँ जुन लेखा परीक्षण छ त्यो लेखा परीक्षण चाहिँ नेपाल सरकारको कुनै पनि निकायले गर्न नपाउने उसको कम्पनीको लेखा परीक्षण उस स्वयंले गर्न पाउने त हामीले कुनै पनि त्यसमा अध्ययन अनुसन्धान त्यसमा लेखा परीक्षण गर्न नपाउने दोस्रो पोइन्ट तेस्रो पोइन्ट किन यो चाहिँ नेपालको विरुद्धमा छ भन्ने कुरा नेपालमा चाहिँ जुन बौद्धिक सम्पदाको कुराहरू छ त्यसमा चाहिँ उसको एकाधिकार हुने नेपालीहरूको चाहिँ कुनै त्यसमा अधिकार नलाग्ने चौथो कुरा नेपालले चाहिँ त्यो एमसिसी परियोजना लागू हुँदाखेरि भारतसँग अनुमति लिएर मात्रै यहाँ चाहिँ त्यो परियोजना सञ्चालन हुने अब पाँचौँ कुरा के छ भन्दाखेरि यहाँको युरेनियम लगायतका जडीबुटी जमिन जङ्गल
लगायतका सँग चाहिँ उनीहरुको चाहिँ के छ भन्दाखेरि चाहिँ दोहन गर्नका लागि जसरी अहिले दक्षिणकै अफ्रिकालाई चाहिँ उनीहरुले दोहन गरेर लास्टमा खोक्रो बनाएर छोडेर गए त्यस्तै अवस्था पार्ने भन्ने उनीहरुको चौथो कुरा पाँचौं कुरा उनले नेपालमा जग बनाएर टेकेर चीनलाई घेर्ने अन्तर्गत यसलाई चाहिँ के गर्दाखेरि नेपाललाई चाहिँ एउटा उसको चाहिँ एउटा आधार बनाउने परेड खेल्ने ठाउँ बनाउने त्यसको लागि ऊ यहाँ टेकेर चाइनासँग ऊ चाहिँ भिन्नका लागि आउँदैछ त्यसो हुँदाखेरि हामीले नेपाललाई खबरदार हामीले गृहयुद्ध मचाउनका लागि अथवा अर्को देशलाई एट्याक गर्नका लागि हाम्रो देश दिनु हुँदैन हाम्रो देश भनेको स्वतन्त्र राष्ट्र हो हिजो पनि इतिहासमा स्वतन्त्र थियो अहिले पनि स्वतन्त्र छ र पञ्चशीलको आधारमा हाम्रो देश भनेको संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो र अमेरिकाको जति अधिकार छ हाम्रो नेपालको पनि त्यति नै अधिकार छ सोभरेन्टी भनेको कसैको सानो ठुलो हुँदैन राष्ट्रियता भनेको सानो ठुलो हुँदैन त्यसो हुँदाखेरि एमसिसी प्लिज फतिमा प्लिज फतिमा डोन्ट कम नेपाल फ्रम द पिपुल साइड अफ द नेपाल सो यु डोन्ट कम नेपाल प्लिज वी रिक्वेस्ट हम्बल रिक्वेस्ट प्लिज डोन्ट कम नेपाल फतिमा नेपाल हैन ल तपाईँको कुरालाई म अलिकति काटेँ है त जस्तो तपाईँले भन्नुभयो यो एमसिसी सम्झौतामा चाहिँ नेपालको संविधानभन्दा माथि छ अथवा नेपालको संविधान कानुनले केही पनि गर्दैन भन्ने कुरा अर्को कुरा त्यो अडिट गर्ने कुरा बौद्धिक सम्पत्ति गर्ने कुराहरू अरू बिआरआईका कुराहरूदेखि लिएर चिनलाई घेर्ने कुराहरू गर्नुभयो नि कतिपयले यसरी पनि कुरा गर्छन् कि अमेरिका भनेको स्वस्थ चुस्त दुरुस्त देश हो लेखादेखि हरेक कुरामा फिट एन्ड फाइन अथवा भनौँ न उनीहरू एकदमै पारदर्शी हुन्छ ट्रान्सपरेन्ट हुन्छ त्यसैले 50 करोड अथवा 50 अर्ब भनेको सानो रकम होइन र त्यो हिसाबले उनीहरू कुनै पनि रकम चाहिँ अथवा 1 रुपियाँ अथवा 1 पैसा पनि गलत तरिकाले प्रयोग नहोस् भन्नको लागि यसलाई जस्तो हो जस्तो नै चाहिएको त्यसरी नै कार्यान्वयन होस् नेपालको जलविद्युत क्षेत्रमा आमूल परिवर्तन होस् गरिब देशलाई माथि उठाउँ भन्ने हिसाबले यसरी ल्याइएको हो उनले किनभने नेपालमा त अब तपाईँलाई थाहा छ नेपालको राजनीति त्यस्तै हो नेताहरू त्यस्तै भ्रष्ट छन् नेपालको लेखापाल के हुन्छ भन्ने कुरा त्यो पनि तपाईँलाई थाहा छ त्यो हिसाबले यता गडबड हुनसक्छ नेपाली नेताहरूले कमिसनको नाममा अनेक नाममा यो रकम पनि नमुना हुनसक्छ भनेर यसलाई चाहिँ कसैले छुन नसक्ने बनाएको हो भनेर पनि भन्छ नि यतातिर तपाईँको ध्यान एकछिन लक्ष्मीजीले के भन्नुहोस् त्यसपछि तपाईँले भन्नु यो के छ भन्दाखेरि सम्पूर्ण कुराहरू जति पनि नेपाल बिगार्ने कुरा छ अहिलेसम्म बुद्धिजीवी र पढे लेखेका मान्छेहरूले बिगारेका छन् साधारण मजदुरले बिगारेको छैन नेपाल यो कुरा रिजेक्ट गर्नुपर्छ हामीले के भन्दाखेरि हामी गुलियो कुरामा हामीलाई भुलाउने गुलिया नारामा भुलाउने जसरी प्रचण्डहरूले विगतमा गुलियो नारामा चाहिँ जनतालाई चाहिँ लडाएर मराएका थिए त्यसै गरेर त्यसै गरेर चाहिँ अहिले गुलिया कुरा दिएर जनतालाई चाहिँ के भन्दाखेरि चाहिँ भ्रम छरेर तथ्य के हो भन्ने कुरा त दुनियाँले छर्लङ्ग देखिसकेको छ कि आज भारतले कसरी सपोर्ट गरेको थियो अमेरिकाले कसरी सपोर्ट गरिरहेको थियो आज एमसिसी कसरी उहाँहरूले सपोर्ट गर्दै हुनुहुन्छ भन्ने कुरा छर्लङ्ग देखिसकेको छ अहिले मिडियाहरू पनि धेरै पैसा चाहिँ खाएर अहिले एमसिसीको पक्षमा लागेका छन् कर्पोरेट मिडिया भन्नुहोस् है कर्पोरेट मिडिया अब मिडिया भन्नाले तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ यसको अर्थ सच्चा राष्ट्रियताको भाव बोकेर हिँड्ने मिडियाकर्मी साथीहरूलाई भन्न खोजेको होइन तर जो एमसिसीको हन्डी खाएर चाहिँ देशको विरुद्धमा राष्ट्रघात गरिरहेका छन् उहाँहरूलाई हामीले खबरदारी पनि गरिरहेका छौँ र यो चाहिँ के भन्दाखेरि जनतालाई चाहिँ भ्रम दिएर विकास हुन्छ 50 अर्ब आयो भने विकास हुन्छ फलानु हुन्छ भनेर चाहिँ जुन भ्रम दिएका छन् एकदम भ्रमपूर्ण कुराहरू हो छली कुराहरू हो किन भन्दाखेरि चाहिँ यहाँ विभिन्न कम्पनीहरूले कर्पोरेट हाउसहरूले तिर्नुपर्ने पैसा सरकारले उठाउन सकिरहेको छैन देश समृद्ध गर्ने कुरामा तपाईँको विरोध किन होइन समृद्ध गर्ने कुरा भन्छ नि चाहिँ अहिले अब तपाईँहरूले देखिरहनु भएको हाम्रो उदाहरण हेर्नुहोस् अहिले अफगानिस्तानमा अफगानिस्तान त एमसिसी त होइन नि त एमसिसी त भए तापनि अब के अरे त्यो अब हाम्रो अब अफगानिस्तानमा जुन हाम्रो जुन अब अहिले अमेरिकाले जुन अब त्यस्तो काण्डहरू मचायो अनि त्यस्तो अब हामीले पनि देखिरहेको छ तपाईँहरूले पनि प्रत्यक्ष देखिरहनु भएको छ अहिले त्यो जुन उदाहरण देखेर नेपालकै अब ठुल्ठुलो नेताहरू पनि आतिसक्यो अब यिनीहरूको मनमा के सोचेको छ भने अब यो एमसिसी अब फर्किने गयो जस्तो यिनीहरू मनमा लागिसक्यो हिजो प्रधानमन्त्री हुँदाखेरि हाम्रो केपी शर्मा ओलीले यो जसरी पनि पास गर्नुपर्छतिर लागिसकेको थियो अहिले उहाँ अब सत्तापट गइसकेपछि अब उहाँ अफगानिस्तानको उदाहरण देखिसकेपछि उहाँले पनि हिजो अस्ति मात्रै यो एमसिसी विरोध गर्नुपर्छ भनेर आफ्नै कार्यकर्ताहरूले पनि उहाँले आह्वान गरिसक्यो त्यस लगत्तै अब हामी पनि भोलि
केरे अफगानिस्तान कई केरे राष्ट्रपति जस्ते हमी पनी आर को देश में भागने बात अपन बनाने पोस्टा बनेरा जस्तो नहीं सर एमसीसी जस्तो जल विद्युत विकास परियोजना अथवा भनौं न ट्रान्समिटर बनाउने कुरा नेपालको समृद्धि सँग जोडिएको कुरा छ भन्ने कुरा छ यस अलावा देश विकास समृद्ध गर्ने कुरा त आफैमा सकारात्मक कुरा होइन र त्यसमा म अलिकति हैन म यो विषयमा के भन्न चाहन्छु भने अहिले हामी ठीक छ हामी वाले त्यसमा हेरिन इन्ट्रेस्ट छ भन्नु धेरै पैसा दिए भन्दैमा विकास गर्ने भन्दैमा आफ्नो संस्कार आफ्नो संस्कार आफ्नो संस्कृति आफ्नो परम्परा बेच्नु त भएन नि त विकास त बिस्तारै हुँदै जाने कुरा हो बिस्तारै सबैलाई धन्यवाद दिएर यता माइक किन हैन उहाँ सरको सर ठीक छ तपाईको कुरा सुने उहाँको ल ल भन्नु जनताको त अब अघि अघिको कुराहरू प्रश्न पार्दिन जस्तो मैले फेरि दोहोर्याए अमेरिका भनेको आफैमा एउटा ट्रान्सपरेन्ट मुलुक हो पारदर्शी मुलुक हो त्यही हिसाबले एक पैसा 50 अर्बको कुरा अथवा 56 अर्बको कुरा होइन कि एक पैसा पनि अमेरिकाले चुहाउट भएको देख्न चाहन्न त्यही हिसाबले कानुन संविधानभन्दा माथि भएर त्यो रकम चाहिँ सबै सदुपयोग होस् भन्ने चाहना हो त्यसैले यसमा कुनै विरोध गर्न गुन्जा छैन भनेर भनिरहेका छन् कतिपयले के भन्नुहुन्छ अब यो ट्रान्सपरेन्ट कन्ट्री हो एक एक डलरको एक एक सेन्टको हिसाब लाग्छ भन्ने कुराको धोती चाहिँ कहाँ खोस्किन्छ भने जोसेफ स्टिग्लिज वन्स अपन अ टाइम बिल क्लिन्टनको फाइनान्सियल एडभाइजर प्लस नोबल लरियट हुनुहुन्थ्यो उहाँले लेखेको $3 trillion वारमा हेर्नुहोस् अमेरिकाले रोलिङ स्टोनको संज्ञा दिएको एडमिरल माइक मुलियनको स्टेटमेन्ट हेर्नुहोस् जो अफगानिस्तानको मिसन सम्हालेका थिए र स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम नियो लिबरलिजम आदि इत्यादिमा अमेरिकाले जुन लगानी गरेको छ त्यसको हिसाब किताब के राखेको छ भन्ने कुरो पुण्य गौतमहरूले एक एक अध्ययन गरेको छ यसको विषयमा म छुट्टै कुरो गरौँ नम्बर एक एमसिसीको फाइल नै पढ्नुभयो सम्झौताको 795 पेजको सबै होल डकुमेन्ट र तपाईँलाई म भन्न चाहन्छु 2004 मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा तत्कालीन अमेरिकी महामहिम राष्ट्रपति जर्ज बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसनको पहिलोचोटि शब्द क्वाइन गरेर इन्ट्रोड्युस गर्नुभएको थियो 2006 यो तपाईँलाई थाहा छ मडागास्कर भन्ने देशबाट यो प्रोजेक्ट होल्ड लन्च भयो र यही त गरिब मुलुकहरूलाई दिइने अनुदान हो भनेर प्लिज म तपाईँलाई केही इन्फर्मेसनहरू सेयर गर्न चाहन्छु र 2021-22 आइपुग्दा 49 देशमा यो अलरेडी लागू भइसकेको छ लास्ट टाइम श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर जसले लिबरेसन टाइगर्स अफ तमिल इलमको विद्रोहलाई सम्मान गर्नुभएको थियो उहाँको नाम हो महेन्द्र राजा पाछे उहाँले नो थ्याङ्क्स भन्नुभयो किन म यसको पनि संक्षिप्त व्याख्या गर्छु जसरी नेपालको संविधानसँग बाजिएका एमसिसीका नियमहरू स्वतः लागू हुनेछन् एमसिसी स्वतः लागू हुन्छ भन्ने बित्तिकै नेपालको कन्स्टिट्युसन भन्दा माथि छ एभोभ दि कन्स्टिट्युसन यसको स्टाटस छ अमेरिकी राष्ट्रपतिको स्टाटस भनेको आइएम द स्टेट भन्ने विल जत्तिकै पावरफुल हुन्छ अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु नेपालले योजनाको खाका बनाउने र भारतीय ढाँचा लाग्नुपर्ने भन्ने बित्तिकै नेपालको एक हिसाबले भन्नुपर्दा नेपाल कसैको सेटेलाइट स्टेट होइन कसैको क्लाइन्ट स्टेट होइन हामी कसैको दासानुदास हनुमान दास होइनौँ अङ्ग्रेजहरूको चरण दास होइनौँ अलेक्जेन्डर दि ग्रेटको तल्ला हामीले होइन उनीहरूले चाटे र भारतको यहाँ कुनै डोमिनेसन हुनुहुँदैन हामी कसैको उपनिवेश होइनौँ कोलोनियल स्टाटसबाट अमेरिकाले यो देशलाई हेर्न सक्दैन अर्को कुरो साथीहरूले अफगानिस्तान भनिरहँदा तपाईँले एउटा अलिकति अफरातफरी पार्ने कोसिस गर्नु हो अफगानिस्तानमा डेफिनेटली एमसिसी थिएन तर अमेरिका थियो अमेरिकाको फरेन पोलिसीको सबभन्दा महत्त्वपूर्ण हिस्सा भनेको तपाईँलाई थाहा छ स्ट्राटेजिक गेम प्लान हो यो कुरालाई चाहे कुण्डालिजा राइसको कुरा गर्नुहोस् चाहे मनसुनको लेखक रबर्ट डी कप्लानको कुरा गर्नुहोस् सबले पुष्टि गरेका छन् आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोडका लेखक फ्रान्सिस फुकुयामाले इन्ड अफ द हिस्ट्री एन्ड लास्ट मेनमा स्पष्ट रूपमा मिखाइल गोर्बाचोभलाई कसरी प्रयोग गरेको थियो अमेरिकाले भनेर पनि लेखेका छन् अब म संक्षिप्तमा जान चाहन्छु कि तपाईँलाई थाहा छ यु नो भेरी वेल तपाईँ वेल एजुकेटेड पर्सन हुनुहुन्छ कि अमेरिकाले जस्तो महालेखा परीक्षा कार्यको कुरा आयो नि एकदम हिसाब किताब चुस्त दुरुस्त राख्नको निम्ति उसले मात्रै अडिट गर्ने नो यसको रियालिटी के हो भने त्यहाँ पनि करप्सन हुन्छ घपलाबाजी हुन्छ लबिङमा पैसा खर्च हुन्छ तपाईँलाई थाहा छ एमसिसी पास संसदले गर्दैन हामीलाई थाहा छ त्यो अनुमोदन नहुँदै हुँदैन हुँदैन कुनै इन्द्र कमाउ चन्द्रले अर्थ रहन्छ नि त त्यसो भए तपाईँलाई पहिले थाहा छ कि एमसिसी पास हुँदैन यो व्यापार त भनेपछि विरोध किन एउटा कुरा म भन्दिउँ
एक हिसाबले भन्नु पर्दा या चितुवा र सिंहको ताण्डव हुँदैन भन्नको लागि त तपाईले त्यसको लागि सेफ्टी भल त प्याक गर्नु पर्यो नि त अब हामी जनमत अन्त म लामो पनि भइसियाछ सम्मत मेरो अन्त्यमा क्वेशन के रहन्छ भने त्यसो भए नेताहरू के देश बेच्नै चाहेका हुन् यिनीहरू यति धेरै राष्ट्रघाती छन् त पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ उहाँले पनि ए बाहिर हल्लीखल्ली गर्नेहरूले पढेका छैनन् बुझेका छैनन् एमसिसी उनीहरूले त्यत्तिकै विरोध गरेका हुन् वास्तवमा एमसिसी नेपालको हितमा छ विकास परियोजना हो यो गरिब मुलुकहरूलाई दिने हो यो त भाग्यले पाउँछन् भन्ने समय भ्याउनु भएको छ भनेपछि यति राम्रो कुरा रहेछ भनेर भनिरहनु नेताहरूले यो देशलाई भड्कानमा हाल्न चाहेका हुन् यी नेताहरूलाई देशको माया छैन त के होला भनिदिनुहोस् अल्प ज्ञान भयङ्कर पैसा देखेपछि महादेवको त्रिनेत्र विकास परियोजना देश बेच्न लागेका हुन् यिनीहरूले म तपाईँलाई भन्दैछु तपाईँकै भाषा सापट लिएर मैले भन्नुपर्छ यो जरुरी छैन म स्पष्ट रूपमा भन्न चाहन्छु केपी शर्मा ओलीज्यूले सरकारको न्यूनतम नीति कार्यक्रममा एमसिसी खोइ भन्नुभयो र उहाँको मानस पुत्र कहलाएका उहाँका उहाँले नजन्माएका मन्त्री छोराहरूले भन्न थालिसके एमसिसी टेबल मात्रै गर्नुहोस् पास गर्ने जिम्मेवारी हाम्रो हो त्यसो भएको हुँदाखेरि म तपाईँलाई भन्न चाहन्छु तर जनताको प्रचण्ड दबावको कारण एमसिसी कुनै हालतमा जस्ताको जस्तै टेबल हुँदैन र अर्को कुरो म तपाईँलाई भन्दै थिएँ लेखा परीक्षण रेसिप्रोकल हुनुपर्छ नेपालको महालेखा परीक्षकले पनि गरोस् त्यो कम्पनीले पनि गरोस् यसलाई ट्रिटीको तहमा उनीहरूले पास गर्न चाहिरहेका छन् र अर्को कुरो पनि एमसिसीको पहिले भनेपछि एमसिसी कार्यालयले भनिसक्यो कि कुनै पनि बुदा तलमाथि हुँदैन जस्ताको तस्तै पास हुनुपर्छ भनिसक्यो अब यहाँ तपाईँहरूले यो संशोधन हुनुपर्छ होइन मङ्गोलियामा बुदा एमेन्डमेन्ट भएको छ मसँग दुर्लभ उदाहरणको ड्राफ्ट पनि छ म तपाईँलाई देखाइदिन सक्छु हामीले कसरी डिलिङ गर्न सक्छौँ यो हामीमा डिपेन्ड गर्छ अर्को कुरो उनीहरूले जिबुटीको उदाहरण दिन्छन् मङ्गोलियाको उदाहरण दिन्छन् दुबईको दिन्छन् खुद भारतले अहिलेसम्म एमसिसी एक्सेप्ट गरेको छैन तर नेपालमा इम्पोज गर्नको निम्ति नुहारनदेखिको बल लगाएर मोदी एन्ड कम्पनी खडा भएको छ र अर्को कुरो पनि तपाईँले याद गर्नुहोस् कि एमसिसी वास्तवमा भन्ने हो भने यहाँ जनतालाई बुझाउनु पर्ने एउटै कुरो छ है रकम कति 50 करोड अमेरिकी डलर नेपालीमा रूपान्तरण गर्दा कति हुन्छ झन्नै 55 अर्ब रुपियाँ अरे बापे 55 अर्ब रुपियाँको विकास प्याकेजलाई विरोध गर्ने भनिदिँदा जनतालाई भड्काउनु सजिलो हुन्छ तर याद गर्नुहोला मित्र 55 अर्ब भन्दा तपाईँ खानुहुन्छ खानुहुन्न र याद गर्नुहोस् नेपाल रकमको अभावमा विकास नभएको होइन भ्रष्टाचार व्यापक भएको हुनाले र कर असुल्न नसकेको हुनाले जल जङ्गल जमिनको सम्भावना भएको स्विजरल्यान्ड भन्दा पनि धनी बन्ने सम्भावना भएको नेपाल अनि अलिकति म तपाईँलाई भन्दैछु यो 54-55 अर्बमा पनि 18 अर्ब जति नेपालीले कन्ट्रिब्युसन गर्नुपर्छ त्यस कारण उहाँले भनिहाल्नुभयो युरेनियम लगायतका खनिज पदार्थको दोहन गर्न असंलग्न परराष्ट्र नीति विरुद्ध चिनलाई घेरघार गर्न बिआरआईको सौताको रूपमा आएको यो एमसिसी हामी भन्छौँ अमेरिका नेपालको यदि दुःख देख्न नसकेको हो भने हामी इनिमी कन्ट्री होइनौँ हामी राइभल पनि होइनौँ र हामीले के भन्छौँ भने यदि अमेरिका नेपालको दुःख देखेर आएको छ भने चारवटा काम गरोस् न यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकमलाई कुनै पनि शर्त नराखिकन विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन नेपाललाई दियोस् रकमको अङ्क बढाएर 50 अर्ब हुँदैन हुँदैन दुइटैको कम्पनीले लेखा परीक्षण गर्न पाउँछ भन्ने बित्तिकै भ्रष्टाचार हुँदैन सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत संयुक्त राष्ट्र संघको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत अमेरिकाले लगानी गर्यो भने हामी के बात भन्नेछौँ जस्तो अब अन्त्यमा है अन्त्यमा अब अलिकति छोट गरीमा गरौँ होला यो अलिकति हुन्छ लामो भइसकेको छ कतिपय विज्ञहरूले अथवा भनौँ न एक ढङ्गले विज्ञता हासिल गरेको बौद्धिक व्यक्तित्वहरूले के भन्नुहुन्छ भने अमेरिका जस्तो देशले एक ढङ्गले यो लागू जसरी पनि गर्न एक ढङ्गले गिरफ्तार गरिसकेको छ नेपाल जस्तो देशले अब यो प्रेसर अथवा भनौँ दबाब धान्न सक्दैन त्यही हिसाबले यो पास हुन्छ ढिलो चाँडो होला तर पास हुन्छ भनेर पनि कतिपय विज्ञले भन्छ के भन्नुहुन्छ यसमा हिडन इन्ट्रेस्ट के होला अमेरिकाले पास गर्नै पर्यो हरुवा गोरुको छेरुवा दाउ भने जस्तो डलर युरो भरमा आफ्नो आत्मा बेचिसकेका दब्बु बुद्धिजीवीहरूको कुतर्कको अगाडि कसैको केही लाग्दैन जनता जनार्दन हुन् जनता भगवान हुन् जनताले यदि प्रतिकार गरे भने म तपाईँलाई भन्दैछु फतिमा सुमार मात्रै होइन खुद महामहिम अमेरिकी राष्ट्रपति जो बाइडेन विशेष सेक्युरिटी सहित जेट चढेर नेपाल आयो भने पनि यो लागू हुनेवाला छैन कार्यक्रम छ विरोध कार्यक्रम के हुन्छ कालो झन्डा देखाउने अथवा विरोध प्रदर्शन गर्ने के हुन्छ त मामुली कुरा भइगयो मैले सबै कालो झन्डा देखाउने हो गोरो यो कुरो छोड्नुहोस् अहिले हामी के गर्छौँ त्यो सबै गोप्य राख्छौँ खबरदार
गृहमन्त्री ज्यू प्रधानमन्त्री ज्यू एउटा थाङ्नो पत्र तपाईले पठाउनु भएको छ यो लोकतन्त्रमा विरोध गर्न पाइदैन रे के तानाशाही तन्त्र हो हातमा हत्कडी लगाउन पुण्य गौतम लगायत उसका टिमहरू तयार छ हामीलाई गिरफ्तार गरेर देखाउनुस् ओपन च्यालेन्ज एमसीसी मुर्दाबाद मुर्दाबाद राष्ट्रघाती सन्धि खारेज गर खारेज ल लास्टमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्न चाहन्छु कि शेरबहादुर देउवाजी तपाईको पनि एउटा जुन प्रमाणपत्र छ एउटा चाहिँ नागरिकताको त्यो नागरिकताको प्रमाणपत्र हामीसँग पनि छ त्यसो हुँदाखेरि नेपाली जनताको मुख बन्द गर्ने कोसिस नगर्नुस् एमसीसी मुर्दाबाद धन्यवाद